नमस्ते एवरीवन, हजुरहरु सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज म केएफसी स्टाइल फ्राइड चिकन रेसिपी लिएर आएको छु। यो चिकन रेसिपी एकदमै चल्छ। जब हामी केएफसी जान्छौँ सबैले यही चिकन अर्डर गर्छौँ। यो चिकन एकदम चल्ने भएकोले मैले हजुरहरूसँग यो रेसिपी सेयर गर्न जाँदैछु। त्यसको लागि मैले इन्ग्रिडियन्ट सबै यहाँ लेखिदिएको छु, राम्रोसँग चेक गर्नुहोला। मैले यहाँ 4 चिकन डोमेस्टिक लिएँ। यो डोमेस्टिक चाहिँ रुम टेम्परेचरमा छ, लाइक फ्रिजबाट निकाल्ने बित्तिकै युज गरेको होइन मैले। त्यही भएर हजुरहरूले पनि त्यसो गर्नुहोला, किनभने फ्रिजबाट निकाल्ने बित्तिकै युज गऱ्यो भने त्यसमा स्वाद हुँदैन। मैले यसमा हल्का नुन राखेँ, ब्ल्याक पेपर, जिन्जर गार्लिक पेस्ट, लेमन, अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिउँ। यसरी राम्रोसँग मसाज गरौँ चिकन डोमेस्टिकलाई, भित्रभित्रसम्म हाम्रो जिन्जर गार्लिक पुगेनी गरेर त्यसलाई यसरी मसाज गरिदिउँ। यो सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि अब यसलाई म 3-4 म्यारिनेट गरेर राख्छु। हजुरहरूले सक्नुहुन्छ भने ओभरनाइट राख्नु होला, ओभरनाइट राख्यो भने अझै राम्रो हुन्छ। यो यसरी म अब यसलाई 3-4 म्यारिनेट हुन दिन्छु। 3-4 भइसकेपछि अब चिकन फ्राई गर्नलाई बाँकीको सामग्री रेडी गरौँ। त्यसको लागि मैले यहाँ एउटा भाँडामा कर्नफ्लेक्स लिएँ र यसलाई मैले हातले यसरी क्रस गर्दैछु। ल हेर्नुहोस् त, यसरी इजिली क्रस हुन्छ यो, यसरी दबाउनु भयो भने। कर्नफ्लेक्सलाई मैले यत्तिको क्रस गरिसकेँ, हेर्नु त। यसलाई अब साइडमा राखिदिउँ। अर्को भाँडामा मैले अब यहाँ 2 अन्डा लिएँ, यसलाई राम्रोसँग फेटिदिउँ। अन्डालाई यसरी राम्रोसँग फेटिसकेपछि अब म यसमा दुध राख्न जाँदैछु। दुध पनि हजुरहरूले रुम टेम्परेचरमा ल्याएर युज गर्नुहोला, फ्रिजमा राखेर निकालेको दुधलाई चाहिँ तुरन्तै युज नगर्नुहोला। यसरी दुध र अन्डालाई हतार नगरिकन राम्रोसँग मिक्स गर्नुहोला। हेर्नुहोस् त, अब यो दुध र अन्डा राम्रोसँग मिक्स गरिसकेपछि अब म यसलाई साइडमा राख्न जाँदैछु र अर्को भाँडामा मैले यहाँ मैदा लिएँ। मैदामा मैले ब्ल्याक पेपर राखेँ, सल्ट, रेड चिल्ली पाउडर। ल यो सबैलाई राम्रोसँग मिक्स गरिदिउँ। सामानको क्वान्टिटी मैले कति लिएछु भनेर अलरेडी मैले लेखिसकेको छु, राम्रोसँग हेरेर युज गर्नुहोला। यसरी मिक्स गरिसकेपछि अब यसलाई साइडमा राखौँ र हाम्रो चिकन हेर्नतिर लागौँ। चिकन राखेको म्यारिनेट गरेको 3-4 भइसक्यो। ल हेर्नुहोस् त, अब यसलाई हामी एक एक गरेर सबै कुरामा कोट गर्छौँ चिकनलाई। सबैभन्दा पहिला मैदामा कोट गरौँ यसलाई। यसरी राम्रोसँग मैदा लगाइसकेपछि अन्डामा राखौँ। यसरी अन्डामा मिक्स गरिसकेपछि यसलाई, यसको माथि अन्डा राखिसकेपछि अब यसरी हामी कर्नफ्लेक्स माथि राखेर कर्नफ्लेक्स राम्रोसँग लगाउँछौँ चिकनमा। जति धेरै कर्नफ्लेक्स लगायो चिकन त्यति क्रन्ची हुन्छ। र यसलाई हामी मिडियम हिटमा अब फ्राइड गर्छौँ। यसरी मैले एक एक गरेर सबै चिकनलाई कोट गरिसकेँ। याद राख्नुहोला चिकनलाई चाहिँ मिडियम फ्लेममै फ्राई गर्नुहोला। यसमा हामीले कर्नफ्लेक्स कोट गरेको हुनाले कर्नफ्लेक्स एकदम छिटो जल्छ, त्यही भएर यसलाई मिडियम फ्लेममै फ्राई गर्नु। बिस्तारै गोल्डन ब्राउन हुनेसम्म यसरी घुमाउँदै चारैतिर पकाउने।
हेर्नुहोस् त यसलाई यसरी हामीले चारैतिर घुमाउँदै फ्राई गरिसकेपछि 4-5 मिनट लाग्छ हामीलाई यो राम्रोसँग पाक्नलाई भित्रसँग, किनभने चिकन धतार गरेर पकाउँदा चिकन काँचो भयो भने मिठो हुँदैन, त्यही भएर यसलाई हजुरले टाइम लिएर बिस्तारै मिडियम फ्लेममा यसरी गोल्डन ब्राउन हुनेसम्म पकाउनु होला। अब यो हाम्रो चिकन लगभग तयार भइसक्यो, यसलाई निकालिदिउँ। यसरी सबै चिकनलाई निकालिसकेपछि अब म यसमा चिल्ली पाउडर डस्टिङ गर्न जाँदैछु, यो अप्सनल हो, हजुरले नगर्दा पनि हुन्छ। यसरी निकालिसकेपछि अब यसलाई तात तातो हजुरहरूले टमाटोको चटनी अर्स कुनै पनि सससँग इन्जोय गर्न सक्नुहुनेछ। आशा छ हजुरहरू सम्पूर्णलाई आजको भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। म भेट्छु हजुरहरूसँग अर्को भिडियोमा। नमस्ते।